सरकारी स्वामित्वका साविक नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मिलाएर नेपाल सरकारको पूर्ण स्वामित्वमा रहने गरी मिति 2076 श्रावण 28 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनी गठन भएको हो, जसको अङ्ग्रेजी नाम फुड म्यानेजमेन्ट एन्ड ट्रेडिङ कम्पनी FMTCL रहेको छ। खाद्य लगायतका अत्यावश्यकीय वस्तुहरूको सहज उपलब्धता सुनिश्चित गर्ने, खाद्य वस्तुको आपूर्ति प्रणालीलाई सशक्त बनाई आन्तरिक उत्पादनको वितरण प्रणाली सुदृढ गर्ने, बजारमा सन्दर्भ मूल्य स्थापित गरी उपभोग्य वस्तुको मूल्यलाई सीमामा राख्ने, आन्तरिक खपतका लागि पर्याप्त खाद्यान्न भण्डारण गर्ने र दुर्गम स्थानहरूमा 12 महिना खाद्यान्न आपूर्ति सुनिश्चित गर्ने मूल उद्देश्यका साथ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना गरिएको हो, जस अन्तर्गत कम्पनीले नेपालको संविधान तथा नेपाल सरकारद्वारा जारी भएको आपूर्ति नीतिको कार्यान्वयन गर्न सहयोग गर्ने, निजी क्षेत्रले सेवा पुर्याउन नसकेका खाद्य सङ्कट वा खाद्य जोखिममा रहेका क्षेत्रका दुर्गम जिल्लाहरूमा खाद्यान्न ढुवानी तथा परिचालन गरी सरल र सुलभ मूल्यमा सहज किसिमले खाद्यान्न उपलब्ध गराउने, आवश्यक स्थानमा गोदाम निर्माण गर्ने, खाद्य वस्तु सञ्चय गर्ने र बिक्री वितरण गर्ने, किसानले उत्पादन गरेका खाद्य वस्तुलाई उचित मूल्यमा खरिद गरी बजार पहुँचको सुविधा दिलाई, उपभोक्ताको हित संरक्षण हुने गरी उचित मूल्यमा गुणस्तरीय वस्तु आपूर्तिको सुनिश्चिततामा योगदान गर्ने, अत्यावश्यक वस्तुको माग र आपूर्तिको सन्तुलन हुने गरी खाद्य वस्तुको खरिद, सञ्चिति र बिक्री वितरण जस्ता क्रियाकलाप सञ्चालन गरी स्वस्थ प्रतिस्पर्धा कायम गर्ने, स्थानीय मौलिक रैथाने उत्पादनमा प्रोत्साहन दिलाउन सोको बजारीकरणमा सहयोग पुर्याउने, नेपाल सरकारले निर्धारण गरेको समर्थन मूल्यमा कृषि उपज खरिद गर्ने, शहरी क्षेत्रमा समेत मूल्य स्थिरीकरणका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने, खाद्य सुरक्षाका लागि तोकिएको परिणाममा खाद्य वस्तु भण्डारण गरिराख्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। साथै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले वस्तु विविधीकरण, वस्तुको गुणस्तर, वस्तुको ब्रान्डिङ र बजारीकरण, विकेन्द्रित खरिद प्रक्रिया, सेवा प्रवाहमा सुधार, कम्पनीको क्षमता विस्तार, भण्डारण क्षमता वृद्धि र कम्पनीका लागि आवश्यक पूर्वाधार निर्माण लगायतका कामलाई प्राथमिकतामा राखेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरणको क्षेत्रमा हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल, आपूर्ति व्यवस्थापनलाई निश्चित गर्नका लागि परम्परागत रूपमा खाद्यान्नहरूको खरिद, सञ्चय, वितरण र बिक्रीका प्रणालीहरूमा बजारको मागका आधारमा कोटा निर्धारण गर्ने र त्यसै अनुकूल वितरणको व्यवस्था मिलाउने गरेको छ। विगतमा निजी क्षेत्रबाट पुग्न नसकेका ठाउँहरूमा खाद्य संस्थानको प्रमुख भूमिका रहन्थ्यो भने अहिले जनताका अत्यावश्यकीय क्षेत्रहरू जहाँ अन्य निजी क्षेत्र प्रतिस्पर्धाको रूपमा पुग्न सक्दैनन् त्यस्ता ठाउँहरूमा बढी फोकस रहने गरेको छ। साविकमा खाद्य संस्थानको भूमिकामा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भएर नयाँ स्वरूपमा आइसकेको अवस्थामा व्यापारको परम्परागत प्रणालीभन्दा यसलाई व्यावसायिक प्रतिस्पर्धी संस्थाको रूपमा लाने गरी सम्पूर्ण वितरण प्रणाली मात्र होइन, यसको व्यावसायिक प्रणालीलाई समेत व्यावसायिक मोडेलमा लाने कोसिस गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको समग्र अवस्था लगायत कम्पनीको समग्र सुधार र व्यवस्थापनका लागि भइरहेको तयारी कस्तो छ त कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल, कम्पनीमा गइसकेपछि त्यसको पहिलो काम भनेको नाफा दिने हुनुपर्छ, त्यसले नाफा कमाउनुपर्छ, संस्था व्यावसायिक हुनुपर्छ। हामी कहाँ भर्ना प्रणालीदेखि लिएर सञ्चालन प्रणाली ट्रेडिसनल रहेको छ विगतको अभ्यासहरू, यसलाई पूर्ण रूपमा परिवर्तन गरी इनोभेटिभ, नयाँ जनशक्ति र नयाँ सोचबाट लानु आवश्यक छ। बजार प्रतिस्पर्धासँग टिक्नुपर्ने प्रणालीमा जानुपर्ने छ। आफूसँग रहेका सम्पत्तिहरू, स्रोत साधनहरूको समुचित प्रयोग र नाफामूलक हुनुपर्ने अवस्था छ। कम्पनी सञ्चालन गर्नका लागि घाटैमा नरहेको अवस्था भए पनि उसले दिनुपर्ने जति नाफा र हुनुपर्ने जति बिक्री मा हामीले क्षमता बढाउनु पर्नेछ। बजारमा उपलब्ध भएका अन्य वस्तुहरूको प्रतिस्पर्धामा पहिलो चोइसमा पुर्याउन सकियो भने यो कम्पनी स्थापना
राज्यले गरेको सार्थकता रहन्छ। त्यसका लागि व्यावसायिक योजना तयार भइसकेको अवस्था छ र त्यो व्यावसायिक योजना अनुकूलका कार्यहरू चरणबद्ध रूपमा विभिन्न आर्थिक वर्षमा सकिने गरेको यही आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अथवा बजेटहरूमा समेत व्यवस्थापन गरी व्यावसायिक योजनालाई अगाडि बढाइने लक्ष्य रहेको छ। कम्पनीलाई सेवामूलकका अलावा व्यावसायिक गतिविधिहरू सञ्चालनका लागि प्राप्त म्यान्डेट अनुरूप कम्पनीले थालनी गरेका केही नवीनतम कार्यहरू: बिक्री गरिने खाद्य वस्तुको विविधीकरणको सुरुवात, अनलाइन पोर्टल nepalfood.gov.np मार्फत अनलाइन अर्डरले खाद्यान्नको होम डेलिभरी सेवाको सुरुवात पनि गरेको छ। काठमाडौँ तथा सुर्खेतमा सफल सञ्चालन पश्चात पोखरामा सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको कम्पनीले जनाएको छ। अनलाइन एवं QR कोड मार्फत भुक्तानी लिने पद्धतिको पनि कम्पनीले सुरुवात गरेको छ। खाद्य लगायतका वस्तुको बजारीकरणका लागि विभिन्न निजी सहकारी तथा सरकारी संस्थाहरूसँग सम्मानात्मक एवं सहकार्यात्मक पद्धतिको सुरुवात गरिएको छ। जस्तै होम डेलिभरीमा सस्तो डिलसँगको सहकार्य, विद्युतीय भुक्तानीमा ई सेवा खल्ती आदिसँगको सहकार्य, खाद्य वस्तुको विविधीकरणमा साल ट्रेडिङ, DDC, नेपाल औषधि लिमिटेड आदिसँगको सहकार्य, खाद्यान्न बिक्रीमा सहकारी तथा डिलरहरूसँगको सहकार्य, कम्पनीको क्षमता विकास पूर्वाधार विकासमा विश्व खाद्य कार्यक्रम जस्ता संस्थाहरूसँगको सहकार्य पनि गरिएको छ। काठमाडौँ बुटवल तथा बिर्तामोडमा व्यावसायिक भवन निर्माणका लागि DPR तयारी, साथै प्रदेश समेट्ने गरी आधुनिक बिक्री कक्ष निर्माणका लागि तयारी, प्रदेश सरकार तथा स्थानीय सरकारसँग खाद्यान्न भण्डारण तथा ढुवानीका लागि सहकार्य गर्ने, बजार अर्थतन्त्रको अभ्यास गर्दै व्यावसायिक रूपमा सक्षम र नाफामूलक कम्पनीको रूपमा स्थापित रहन क्षमता विकासका कार्यहरू सञ्चालन गर्ने लगायतका कार्यहरू कम्पनीले गर्दै आइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन, बिक्री वितरणको क्षेत्रमा गरिरहेको कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदी, मुलुकको आपूर्ति प्रणालीको लागि आवश्यक भण्डारण गर्ने ठाउँ होला हैन, त्यसपछि किनबेच गर्ने ठाउँ होला, यी विषयमा हामी जोडेर जान चाहन्छौँ। सोही अनुसार हामीले काठमाडौँ, बिर्तामोड र बुटवलमा तत्कालै हामी कमर्सियल बिल्डिङ बनाउने भनेर DPR को कामहरू अगाडि बढेको छ। बिर्तामोडमा त DPR कम्प्लिट भएर अब हामी चाहिँ सूचना निकाल्ने क्रममा छौँ। अब मार्केटमा अहिले चाहिँ यो ई-कमर्सको कुराहरू आइरहेको छ। ई-कमर्स प्लेटफर्महरू तयार गर्ने अनि अनलाइन पनि बिक्री गर्ने कुराहरू हामीले लकडाउनबाट सुरु गऱ्यौँ। एउटा घरमा बसेको चाहिँ सर्वसाधारण व्यक्तिले कोभिडमा बाहिर नगइकन घरमै सामान मगाउने, यो खाद्य व्यापार कम्पनीको पनि सामान मगाउने, खाद्यान्नहरू मगाउने, त्यो काम सम्भव हामीले गरायौँ र त्यो काम हामीले निरन्तरता दिन चाहन्छौँ। र अब यो पोखरामा विस्तार हुँदैछ र सबै 7 प्रदेशमा विस्तार गरेर जान चाहन्छौँ। हामीले राखेको बिक्री स्थलमा बेचेको कुराले विशेष अर्थ राख्छ। त्यसकारणले यो आइटमको सङ्ख्या थप्दै जानुपर्ने अवस्था छ। खाद्यान्नमै पनि हामी थपेर जान चाहन्छौँ। रैथानी अथवा लोकल उत्पादनहरू पनि ल्याएर हामी जोड्न चाहन्छौँ। हामीले मार्ची चामल जसरी बेच्छौँ, जसरी बासमती चामलको हामी तयारी गर्दैछौँ, काला नुनिया भन्ने चामलको तयारी गर्दैछौँ, कर्णालीको सिमी बेचिरहेछौँ, त्यसै गरी अरू के हुनसक्छ, नेपालकै पनि भटमास होला हैन, अरू धेरै चिजहरू होला नि त, ती कुराहरूलाई पनि हामीले मार्केटमा जोडेर जान चाहन्छौँ र बेच्ने ठाउँलाई पनि अलि आकर्षक बनाउन चाहन्छौँ। यो त कम्पनीको चाहिँ बिक्री स्थल हो हैन, यसलाई आकर्षक बनाएर यसमा पनि भरोसा वृद्धि गर्ने एउटा हाम्रो चाहिँ जमर्को छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ कम्पनीको चाहिँ लेखाहरू राख्ने विषय, त्यहाँको योजनाको विषयहरूलाई हामीले अटोमेसन गर्न चाहन्छौँ, सफ्टवेयरमा डाल्न चाहन्छौँ। प्लानिङको चाहिँ सफ्टवेयर लगभग तयार भइसकेको छ। यो वर्ष हामी लेखाको सफ्टवेयर, एकाउन्टिङ सफ्टवेयर राखेर टाइममै अडिट हुने हैन, आर्थिक पारदर्शिताहरू कायम गर्ने विषयलाई जोड दिएर अगाडि बढ्न चाहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको क्षेत्र विस्तारका लागि के कस्तो पहल भइरहेको छ त कम्पनीका कामु नायब महाप्रबन्धक श्रीमणी राज खनाल। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कालको जुन हाम्रो नीति नियम र चाहिँ हामीहरूले स्थापना कालमा चाहिँ जुन प्रबन्ध पत्र र विनियमावलीमा उल्लेख गरे अनुसार हाम्रो कामहरू स्वतः नै बढे। त्यसको साथसाथै अब हामीहरूले यतिले मात्रै पुग्दैन भनेर अब हामीहरूले भविष्यमा के गर्ने त, कुन क्षेत्रमा जाने र हाम्रो क्षेत्र विस्तार कसरी हुन्छ भनेर हामीहरूले एउटा बिजनेस प्लान चाहिँ पनि एउटा माग्यौँ र त्यो बिजनेस प्लान चाहिँ हामीले परामर्शदाताबाट मागिसकेपछि बृहत छलफलको आधारमा त्यो हाम्रो सञ्चालक समितिबाट पनि पास भइसकेपछि अब हामीले त्यसैलाई चाहिँ एउटा आधार मानेर हामीहरूले विभिन्न कार्ययोजनाहरू बनाएका छौँ र हामीहरूले गर्दै आएको कामका अतिरिक्त अरू अन्य व्यापारिक काम र सेवामूलक कामहरू पनि हामीहरूले विस्तार गर्ने चाहिँ हाम्रो सोच र लक्ष्य छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पुर्याइरहेको सेवा प्रवाहका अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीका कामु नायब महाप्रबन्धक श्रीमणी राज खनाल, यसको प्रत्यक्ष रूपमा हामीले उत्पादक कृषकको हकितको लागि काम गर्छौँ। उहाँहरूबाट उत्पादित अब धान, गहुँ, मकै लगायतका चाहिँ कृषि उपजहरू खरिद गर्छौँ भने त्यसलाई चाहिँ हामीहरूले एउटा रणनैतिक स्थानहरूमा विपद व्यवस्थापनको लागि चाहिँ त्यहाँ चाहिँ हामीले स्टक राखेका हुन्छौँ भने दुर्गम स्थानमा सहुलियत ढङ्गले र सहज ढङ्गले खाद्यान्न आपूर्ति गर्ने हाम्रो लक्ष्य रहेको छ। भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा, जहाँ धेरै जनसङ्ख्याहरू छ अथवा अर्बन एरियामा हामीहरूले यो मूल्य नियन्त्रणको टुल्सहरू प्रयोग गर्ने हिसाबमा कृत्रिम मूल्य वृद्धि हुन नदिन र कालाबजारी रोक्नको लागि हामीले चाहिँ हाम्रा आउटलेटहरू मार्फत विभिन्न किसिमका सेवाहरू प्रदान गर्दै आउने हाम्रो महत्त्वपूर्ण कुरा हो भने अर्को वैदेशिक अनुदानबाट आएका विभिन्न सहायता परियोजनाहरू, खाद्यान्नहरू परिचालन गर्ने हाम्रो चाहिँ प्रमुख उद्देश्य यिनै हुनु भने देशका प्रमुख व्यापारिक केन्द्रहरूमा हामीहरूले व्यावसायिक भवन बनाएर हाम्रो खाद्य जुन नेपाल फुड भन्ने हाम्रो ब्रान्ड बनिसकेको छ। कम्तीमा अहिले 7वटा प्रदेशमा हामीहरूले यसलाई विस्तार गर्दैछौँ र व्यावसायिक भवनको थ्रु हाम्रो पहिलो तलामा हाम्रो चाहिँ उत्पादनहरू र हाम्रो काम कारोबारहरू रहनेछ भने अरूलाई चाहिँ हामीहरूले व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्छौँ। त्यस्तै गरी निजी क्षेत्रका चाहिँ विभिन्न किसिमका संस्थाहरू छन्, जस्तै अब यो भाटबटेनी भयो, हाम्रो दराज भयो। यस्तै हाम्रो चाहिँ अर्को एउटा फड्को के छ भने अनलाइन मार्फत होम डेलिभरीको सेवा चाहिँ हामीले विभिन्न सेक्टरमा विस्तार गर्ने लक्ष्य लिएका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आफ्नो हालको मौजुदा जनशक्तिबाटै कम्पनीबाट प्रदान गरिने व्यापार तथा सेवा प्रवाहका कार्यहरू गरिरहेको बताउँदै कम्पनीका कामु नायब महाप्रबन्धक मोतीराज गेवालीले कम्पनीमा सक्षम र आवश्यक जनशक्तिका व्यवस्थापनका लागि पहल भइरहेको बताउनुहुन्छ। प्रधान कार्यालय बाहेक प्रादेशिक रूपमा 7वटा प्रादेशिक कार्यालय छ, 5वटा मुख्य शाखाहरू छ र 25वटा शाखा कार्यालयहरू छ। 25वटा शाखा कार्यालयहरू स्वीकृत भएको छ र ती कार्यालयहरूमा कुल दरबन्दी हाम्रो 367 जनाको दरबन्दी स्वीकृत छ। हाल 367 जनामा हाल हाम्रो विभिन्न कारणले चाहिँ रिक्त भएका पदहरू प्रपूर्ति नहुँदा 117 जना पद कर्मचारीहरूको दरबन्दी रिक्त छ। यो कर्मचारीको दरबन्दी रिक्त हुँदा हाम्रो दैनिक कार्यको नियमित काम सञ्चालन गर्न पनि हामीलाई कठिन भइरहेको छ। र यही पाटोमा अलिकति मैले भन्नुपर्ने कुरा के भने कम्पनी स्थापना भएपछि कम्पनी सञ्चालनको निमित्त चाहिने अब साविक संस्थान थियो, यसको चाहिँ कर्मचारी सेवा सम्बन्धी नियमावली बनाउनु पर्ने, त्यसपछि लिएर आर्थिक नियमावली बनाउनु पर्ने प्रक्रियाहरू थिए। कम्पनीको कर्मचारी सेवा सम्बन्धी नियमावली बनेर त्यो सहमतिको लागि मन्त्रालय हुँदै लोकसेवा र अर्थ मन्त्रालयमा पुगेको छ, त्यो प्रक्रियामा छ। यो नआएको कारणले हामीले यो चाहिँ नभएको कारणले हाम्रो भर्ना प्रक्रिया रोकिएको छ। भर्ना प्रक्रिया रोकिँदा हाम्रो दैनिक 117 जना भनौँ, 367मा 117 जना रिक्त हुँदा हाम्रो कार्यालय सञ्चालनमा समेत अवरोध हुने अवस्था भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सबल, सक्षम र प्रतिस्पर्धी बनाउनका लागि कम्पनीलाई आफ्नो स्रोत र साधनको सही रूपमा सदुपयोग गरी कम्पनीलाई आर्थिक रूपले सम्पन्न र नेपाली जनताको भरपर्दो र विश्वासिलो कम्पनी बनाउनका लागि कम्पनी लागि परेको कम्पनीका कामु नायब महाप्रबन्धक मोतीराज गेवालीले बताउनु भएको छ। साबिकमा सेवामूलक मात्रै काम गरिरहेको थियो भने अब यसलाई व्यावसायिक रूपमा अगाडि लैजाने धारणा सँगै यो कम्पनी गठन भएको हो। यसले अब व्यापारिक किसिमका कामहरू पनि गरेर आत्मनिर्भर बन्नुपर्ने अवस्था छ। अनि हाम्रो 2077 साल आषाढ मसान्तसम्म यो कम्पनी नाफामा छ। 12 करोड 55 लाख चाहिँ यो प्रफिटमै छ 77 आषाढसम्म। र यसका मूलत आम्दानीका स्रोतहरू भनेका कम्पनीको व्यावसायिक कारोबारबाट हुने आम्दानी, त्यसबाहेक आर्थिक र भौतिक साधन जुन कम्पनीको छ, हामीसित भएको नगद परिचालन र जग्गा जमिन आदि सम्पत्तिको परिचालनबाट हुने आम्दानी र त्यसपछि नेपाल सरकारबाट सीमित कामको लागि प्राप्त हुने आम्दानी। त्यस्तो भनेको जस्तै हामीलाई यो व्यावसायिक कार्य बाहेक
जस्तै दुर्गम क्षेत्रमा ढुवानीको लागि नेपाल सरकारले हामीलाई अनुदान दिन्छ। त्यसपछि सामाजिक कार्यहरू कर्णालीमा चाहिँ जन्म मृत्युमा वितरण गर्न खाद्यान्न वितरण गर्नको लागि दिन्छ र त्यसपछि अर्को हाम्रो सुपथ मूल्य पसल सञ्चालनको लागि हुने आम्दानी खास गरी नेपाल सरकारबाट प्राप्त हुने अनुदान भनेकै यही हो, स्रोत यही हो। यसबाहेक कम्पनीले आफ्नो सम्पूर्ण खर्च कार्यालय सञ्चालनदेखि लिएर कर्मचारीको दायित्व सबै आफ्नो व्यावसायिक कारोबारबाट आर्जन गरेर चलाउनुपर्छ। हालको परिवेशमा खाद्यान्न आपूर्तिका क्षेत्रमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी नै किन भन्ने प्रश्न खडा हुन सक्छ, जसका केही मुख्य कारणहरू न्यून उत्पादन हुने दुर्गम पहाडी तथा हिमाली क्षेत्रका विपन्न वर्गका जनताहरू समक्ष खाद्यान्नको पहुँच विस्तार गर्न, विपदको समयमा सहज सुलभ एवं निरन्तर खाद्यान्न आपूर्ति व्यवस्थाका लागि खाद्यान्न भण्डारण गर्न, स्वस्थ प्रतिस्पर्धा मार्फत बजारमा हुन सक्ने अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न, कृषकको उत्पादनको उचित मूल्य तथा बजार सुनिश्चित गर्न, नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्न जस्तो सुकै परिस्थितिमा बजार व्यवस्थालाई सुचारू बनाइराख्न तथा निजी क्षेत्रलाई बजारमा उपस्थित जनाइराख्न उत्प्रेरित गर्न, उपलब्ध साधन स्रोतको अधिकतम उपयोग तथा व्यावसायिक क्रियाकलाप विस्तार र विविधीकरण गर्दै आर्थिक रूपले सबल सरकारी संस्थाको रूपमा स्थापित हुन, कम्पनीलाई उत्पादन, व्यापार र सेवामूलक कार्यहरू गर्ने म्यान्डेट प्राप्त छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड खरिद विभागबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका खरिद विभाग प्रमुख दिल्लीराज लम्साल, सर्वप्रथम त किसानहरूबाट प्राथमिक खाद्य वस्तुहरू खरिद गर्छौँ, जस्तै धान, गहुँ, सिमी, अहिले मासी धानको पनि हामीले प्रयास गरेका छौँ, मासी चामलको सम्मको गरेका छौँ। किसानलाई सहुलियत के अरे उचित मूल्यमा कृषि उपज खरिद गर्ने किसानबाट र उपभोक्ताहरूलाई सहुलियत सुपथ मूल्यमा खाद्यान्न आपूर्ति गर्ने गरिरहेका छौँ। धान खरिदको कार्यक्रमको हामी अन्तिम चरणमा पुगेका छौँ, खरिद भइरहेको छ र नयाँ नयाँ किसिमका चामलहरू बासमती, काला नुनिया, रन्जित, मार्सी, यो अहिले हामीले चाहिँ नयाँ प्रयास गर्दैछौँ। सावा चामल, त्यस पछाडि हामीले स्टिम जिरा मसिनो चामल खरिद गरिरहेका छौँ। विगतमा जब कि हामी अरुवा मोटा र सोना मसुरीको मात्रै कारोबार हुन्थ्यो भने अहिले विविध किसिमका चामलहरू अनि दालहरू, मसुरो दाल, रहर दाल, मासको दाल, केराउ दानाहरू, इन्डक्सन चुलोहरू, घिउहरू गरिआएका छौँ र हामीसँग चाहिँ उपलब्ध भएसम्म हामी खरिद गरेर, नभएदेखि हामी अरू चाहिँ भातृ संस्थाहरूबाट पनि ल्याएर पनि हामीले आफ्नो कारोबार गरिरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपभोक्तालाई पुर्याइरहेको सेवा प्रवाहका अवस्थाका बारेमा जानकारी गराउनु हुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदी, अहिलेको अवस्थामा आएर दुई किसिमले चाहिँ सेवा प्रवाह गरिरहेको छ हैन। एउटा चाहिँ खाद्यान्न न्यून उत्पादन हुने, न्यून उपलब्धता हुने र क्रय शक्ति कम भएका जनताहरूमा चाहिँ सरल सुलभ र नियमित रूपले प्रभावकारी ढङ्गले चाहिँ खाद्यान्न उपलब्ध गराउँदै आइरहेको छ भने, अर्को चाहिँ जुन सुगम क्षेत्रहरू जहाँ निजी क्षेत्रको पनि उपस्थिति रहेको छ त्यस्तो स्थानहरूमा पनि स्वस्थ प्रतिस्पर्धा मार्फत खाद्यान्न चाहिँ उपलब्ध गराउँदै आइरहेको छ र खाद्यान्न उपलब्ध गराउने क्रममा चाहिँ कम्पनीले देशभर रहेका करिब 55 देखि 60वटा यसका बिक्री केन्द्रहरूबाट चाहिँ आफूसँग भएका खाद्य वस्तुहरू चाहिँ बिक्री वितरणको व्यवस्था मिलाइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदी कम्पनी स्थापनाको उद्देश्यको अनुरूप सफल सञ्चालनका लागि कानुनी संरचनागत र पूर्वाधार विकासका क्षेत्रमा कम्पनीले आवश्यक सुधार कार्य गरिरहेको बताउनुहुन्छ। कम्पनीको सेवाबाट लक्षित वर्गहरूको पहुँच चाहिँ सुनिश्चित होस् भन्ने हिसाबले चाहिँ कुन कुन स्थानमा कम्पनीको आवश्यकता छ त्यो विषयहरूलाई अध्ययन गरेर ओएनएम सर्वे गरी हाम्रो सेवालाई चाहिँ लक्षित वर्गहरूसम्म सुनिश्चित गर्ने काम भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी कम्पनीलाई कसरी सफल रूपमा सञ्चालन गर्ने, यसका विद्यमान स्रोत साधनहरूलाई प्रयोग गरेर
बढीभन्दा बढी जनताहरू समक्ष यसको सेवा कसरी पहुँच विस्तार गर्ने के काम कारोबारहरू गर्ने भन्ने विषयमा चाहिँ विज्ञहरूको सहयोग लिएर हामीले व्यावसायिक कार्ययोजनाहरू तयार गर्दैछौँ जुन अन्तिम चरणमा पुगेको छ र हामीले आशा गरेका छौँ यो व्यावसायिक कार्ययोजनाले चाहिँ कम्पनीको उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नलाई सहयोग पुर्याउनेछ होइन। त्यसै गरी कम्पनीलाई चाहिँ कम्पनीबाट कारोबार गर्ने खाद्यवस्तुहरू चाहिँ बढीभन्दा बढी उपभोक्ताहरूसम्म पुग्नको लागि एउटा व्यवस्थित रूपले बिक्री केन्द्रको रूपमा चाहिँ व्यवस्था गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको छ, जसअनुसार हामीले 7वटा प्रदेशलाई समेट्ने गरी बिक्री केन्द्रको अवधारणा पनि ल्याएका छौँ र क्रमिक रूपमा व्यावसायिक भवनहरू निर्माण गर्नेतर्फ पनि हामी काम गरिरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कम्पनी स्थापना भए पश्चात सुरु गरेका कार्यहरूको बारेमा जानकारी दिनुहुँदै कम्पनीका योजना विभाग प्रमुख शर्मिला सुवेदी कारोबारको विविधीकरण गर्दैछौँ। हामीले बिक्री गर्ने खाद्यवस्तुको चाहिँ प्याकेजिङहरूलाई चाहिँ समय सापेक्ष ग्राहकको इन्ट्रेस्ट अनुसारको चाहिँ त्यसलाई सुधार गर्दै गइरहेका छौँ होइन। त्यसै गरी होम डेलिभरी सेवा पनि हामीले सञ्चालन गरेका छौँ। गत लकडाउनको समयमा चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा खाद्यान्न घर घरमा पुर्याउन सहज होस् भनेर हामीले चाहिँ त्यति बेलादेखि नै होम डेलिभरीको सेवा सुरुवात गरेका थियौँ। सूचना प्रविधिलाई पनि हाम्रो काम कारोबारमा क्रमिक रूपमा चाहिँ समेट्दै गइरहेका छौँ। जस्तो हामीले चाहिँ जुन म्यानुअल बेसमा गरेका काम कारोबारहरूलाई चाहिँ बिस्तारै सफ्टवेयर बेस्ड बनाउँदै लगिरहेका छौँ। हामीले गर्ने काम कारोबारहरूलाई चाहिँ आम जनता प्रति सुसूचित गराउनको लागि हाम्रो वेबसाइटलाई चाहिँ अपडेट गरिरहेका छौँ। त्यस्तै गरी हामीले गर्ने काम कारोबारहरूलाई चाहिँ अलिकति प्रचार प्रसारहरू गरेर हाम्रो सेवाहरूमा चाहिँ बढीभन्दा बढी उपभोक्ताहरूको पहुँच पुगोस्, उहाँहरू सुसूचित हुनुहोस् भन्ने हिसाबले चाहिँ हामीले आफ्नो काम कारोबारहरू चाहिँ अगाडि बढाइरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने खाद्यान्न वस्तुहरूको गुणस्तर व्यवस्थापनका लागि पनि आवश्यक पहल गरिरहेको छ। आफूले कारोबार गर्ने खाद्यवस्तु खरिद गर्दा होस् या बिक्री गर्दा होस्, यसले चाहिँ आफ्नो क्वालिटीको यो गुणस्तरको मापदण्डभित्र छ कि छैन अस्योर गरेपछि मात्रै यसले बिक्री वितरणको व्यवस्था मिलाउने गर्छ। यसको लागि यो अस्योरेन्सको लागि चाहिँ हामीसँग गुणस्तर प्राविधिकहरू पनि हुनुहुन्छ। लगभग 13 जना जति गुणस्तर प्राविधिकले चाहिँ देशभरका हाम्रा खाद्य बिक्री गर्ने स्थानहरू अथवा खरिद गर्ने स्थानहरूमा रहेर खाद्यान्नको गुणस्तरलाई चाहिँ नियमित अनुगमन गरिराख्नु भएको हुन्छ। वर्तमान अवस्थामा कम्पनीलाई समय सापेक्ष रूपमा प्रतिस्पर्धी बनाउन सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आवश्यकता र औचित्य कस्तो छ त भनी हामीले कम्पनीका योजना विभाग प्रमुख शर्मिला सुवेदीलाई सोधेका छौँ। दुर्गम स्थान जहाँ चाहिँ यातायातको पहुँच पुगेको छैन, न्यून उत्पादन रहेको छ, खाद्यान्नको उपलब्धता कमी छ र जनताको चाहिँ क्रय शक्ति कम छ, त्यस्ता स्थानहरूमा निजी क्षेत्रको चाहिँ उपस्थिति अलिक कम रहेको पाइन्छ र त्यस्तो ठाउँको खाद्यान्न पहुँच चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यस्तै गरी देशमा आपद विपद आइपरेको समयमा खाद्यान्नको सहज सरल र नियमित आपूर्ति गर्नको लागि चाहिँ खाद्यान्न भण्डारण गर्ने जुन जिम्मेवारी यसले पाएको छ यो एकदमै महत्त्वपूर्ण रहेको छ होइन। त्यस्तै गरी सुगम ठाउँ जहाँ चाहिँ निजी क्षेत्रको पनि उपस्थिति रहेको छ त्यस्तो ठाउँहरूमा पनि चाहिँ अस्वाभाविक मूल्य वृद्धि नहोस् भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ खाद्यान्नहरू बिक्री वितरण गरिरहेको छ। यसले चाहिँ स्वस्थ प्रतिस्पर्धालाई चाहिँ अस्योर गरेको हामीले पाएका छौँ। अब विगत 2-3 वर्षदेखि चाहिँ नेपाल सरकारले देशको मुख्य खाद्य बाली धान गहुँमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने गरेको छ होइन। यो सरकारले तोकेको मूल्यमा चाहिँ खाद्यान्न खरिद गरेर कृषकहरूको चाहिँ हित संरक्षणमा पनि यस संस्थाले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। त्यस्तै गरी दुर्गम स्थानमा उत्पादित रैथाने स्थानीय उत्पादनहरूको बजारीकरणमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बिक्री वितरण विभागबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री वितरण विभाग प्रमुख भीम बहादुर थापा राष्ट्रभर आपूर्ति प्रणालीलाई अलिकति सुनिश्चित बनाई यो मूल्य स्थिरीकरण गर्ने र अनि अब सामाजिक जिम्मेवारीमा नेपाल सरकारले तोकेको चाहिँ 24 दुर्गम जिल्लाहरूमा खाद्यान्न ढुवानी गराउने, त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने अनि त्यसपछि सहज रूपमा वितरण गराउने गर्ने काम यो विभागको नेपाल सरकारले तोकेको चाडबाड लक्षित चाहिँ
सुपथ मूल्यमा पसलहरू सञ्चालन गर्ने र देशभरमा स्थानीय निकायमा हाम्रो सहकारीको माध्यमबाट सहुलियत मूल्यका पसलहरू सञ्चालन गर्ने र त्यो पनि नेपाल सरकारले लक्षित गरेको कार्यक्रमभित्र रहेर गर्ने हो। दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानी गर्ने वितरण गर्ने भन्नेलाई अलिकति चाहिँ हामी यो खाद्य व्यवस्था व्यापार कम्पनी भइसकेपछि अलिकति यो प्रविधि मैत्री हुँदै जाने र अनि विश्वव्यापी रूपमा चलेको यो अनलाइन बिजनेसलाई प्रमोट गर्ने काममा पनि अहिले हामी यो विभागले चाहिँ लिड गरिरहेको छ। सँगसँगै उपभोक्ताहरूलाई अलिकति सूचनाको माध्यमबाट अलिकति जानकारी गराउने वस्तु तथा सेवाको वितरणलाई कस्तो छ त भन्ने कुरा जानकारी गराउनलाई हामी ठाउँ ठाउँमा अलि प्रविधिको प्रयोग गर्ने हामी बाटोमा पनि गइरहेका छौँ र हामी केही रूपमा हामी कर्णाली यो बागमती प्रादेशिक कार्यालय थापाथलीमा अलिकति हामी चेन्ज त्यहाँ चाहिँ पहिलो डिजिटल सूचना पार्टी राख्ने साथसाथै अनि अलिक उपभोक्ता मैत्री हुने खालका बिक्री कक्षहरू निर्माण गर्ने त्यसलाई मर्मत गर्ने र अलिकति आकर्षण बनाउने काम पनि यो विभाग मार्फत भइरहेकोमा त्यसलाई हामी देशव्यापी रूपमा बनाउने चरणमा छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई आगामी दिनमा अझ बढी प्रभावकारी र सेवा प्रवाहको क्षेत्रमा सुधार गरी कम्पनीलाई थप प्रभावकारी रूपमा अगाडि बढाउनका लागि के गर्नु पर्ला त कम्पनीका सहायक विभागीय प्रबन्धक गणेश प्रसाद चापागाई। पहिलो कुरो त व्यापारिक कम्पनीहरूले व्यापार गर्नु पर्यो, व्यापार गरेपछि नाफा कमाउनु पर्यो। नाफा कमाउँदाखेरि अब सोझ व्यापारले गर्दाखेरि चाहिँ साफसफाइ गर्नु पर्दैन, त्यसको फलोअप गर्नु पर्दैन, जस्तै सार्वजनिकले पनि गर्दैन। सरकारले कुन चाहिँ क्षेत्रमा चाहिँ सरकारको अनुसारै काम गर्ने अनुदान नछिकेर स्वतन्त्र व्यापार गर्ने रूपले चाहिँ काम गर्न सक्ने गरी गर्नु पर्यो। नम्बर 1। नम्बर 2, कर्मचारी पनि इमान्दार हुनु पर्यो। स्थायी सम्पत्तिलाई चाहिँ सदुपयोग गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ चालु पुँजीमा परिणत गर्ने गरी पैसाको व्यवस्था गर्नु पर्यो। कम्पनीले गर्नु पर्यो त्यो काम चाहिँ, र यसका लागि सरकारले सहयोग गरिदिनु पर्यो। यति गरिदियो भने व्यापार गर्न सक्छ, व्यापार कमिसनरको स्वागत हुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई सूचना प्रविधि मैत्री बनाउनका लागि भइरहेका पहलहरूका बारेमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनीका वरिष्ठ कम्प्युटर इन्जिनियर रमेश प्रसाद पन्त। सूचना प्रविधिको युग छ। आम उपभोक्ताहरूले पनि सबैले आइटी फ्रेन्डली हुँदै गइराख्नु भएको छ भने हामीले पनि त्यो अनुसारको सेवा प्रदान गर्दाखेरि त्योसँग रिलेटेड भएर नै गर्नुपर्ने हुन्छ। तपाईको अहिले पेमेन्टको कुराहरू आउँछ। जस्तै हामीले त खाद्यान्न जुन बिक्री वितरण गर्छौँ त्यसमा चाहिँ हामीले बिक्री वितरण गरे बापत हामीले जुन चार्जहरू लिने गर्छौँ भनौँ, पीहरू लिँदाखेरि अब डिजिटाइजेसन मार्फत सबैले पेमेन्टहरू गरिरहेको हुन्छ। अहिले चाहिँ हामीले त्यसलाई पनि मध्यनजर गरेर अहिले हामीले क्युआर मार्फत, मोबाइल ब्याङ्किङ मार्फत पनि हामीले पेमेन्टहरू लिन थालिसकेका छौँ। काठमाडौँमा हामीले सुरु गरिसक्यौँ, सुर्खेतमा सुरु गरिसक्यौँ, त्यस्तै पोखरामा सुरु गर्दैछौँ र यसलाई चाहिँ हामी देशभरि नै सुरु गर्ने प्रयासरत छौँ। यो हाम्रो कार्यक्रम पनि रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक कार्यालयबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक कार्यालयका प्रमुख पवित्र गौतम। बिक्री वितरणमा साबिकमा रहेका विभिन्न खाद्य वस्तुहरूको विविधीकरणमा हामीले पहिलो जोड दियौँ, जसका कारण हामीले खाद्यान्नमा पहिला सामान्य 1-2-3 किसिमको चामलको मात्रै बिक्री वितरण गरिरहेकोमा हामीले खाद्यान्नमा चामलमा अन्य विविध किसिमका चामलहरू समावेश गर्यौँ। त्यसका साथै गेडागुडी, तेलन, दलन लगायतको पनि गर्यौँ र साबिकमा चाहिँ दसैँ तिहारमा खसी बोकाको बिक्री वितरण यथावतै छ। हामीले विभिन्न बिक्री केन्द्रहरूको पनि यसबीचमा हामीले स्थापना गरेका छौँ। बिक्री केन्द्रको स्तरोन्नति गरेका छौँ र बिक्री केन्द्रलाई आधुनिक प्रविधि मैत्री बनाउनेतर्फ पनि यथासम्भव हामीले प्रयास यो बिचमा गरेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो मौजुदा साधन स्रोतहरू जस्तै रणनीतिक महत्त्वका स्थानहरूमा रहेका पूर्वाधार जग्गा, अनुभवी दक्ष जनशक्ति, वैदेशिक सहायता अन्तर्गत निर्मित गोदामहरू आदिको प्रभावकारी उपयोग गरी दिगो आय आर्जनको स्रोत सुनिश्चितताका लागि आवश्यक अध्ययन र विज्ञहरूको सुझाव समेत लिई कम्पनीले कार्य गरिरहेको छ।
देशमा विपद आइपरेको समय एवं प्रतिस्पर्धात्मक वातावरणमा सन्तुलित ढङ्गबाट आम उपभोक्तालाई सेवा उपलब्ध गराउन क्रियाशील रहेकै कारण आज आम नागरिकको भरपर्दो कम्पनी बन्न सफल भएको छ। कम्पनीलाई नमुना र नेपाली जनताको भरपर्दो र विश्वासिलो कम्पनी बनाउनका लागि समयानुकूल आवश्यक उपकरणहरूको व्यवस्थापन गर्ने, दक्ष जनशक्तिको व्यवस्थापन गर्ने, बजारीकरणको क्षेत्र विस्तार गर्ने, स्वदेश तथा विदेशमा व्यवसाय विस्तार गर्ने, सरकारी निकायहरू लगायत सरोकारवाला निकायहरूसँग निकट रहेर कार्य गर्ने, समयानुकूल कम्पनीका लागि नीति नियमहरू बनाएर कार्यान्वयन गर्ने लगायतका कार्यहरू गर्नुपर्ने देखिन्छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको र आम नागरिकको जनजीविकासँग जोडिएको यस खाद्य व्यवस्था तथा व्यापार कम्पनीले के कसरी के कस्ता व्यवसायिक क्रियाकलापहरू सञ्चालन गर्नु उपयुक्त हुन्छ, मौजूदा स्रोत साधनलाई के कसरी व्यावसायिक प्रयोगमा ल्याउन सकिन्छ भन्ने विषयमा सरकारवाला निकायहरूको रचनात्मक राय, सुझाव, सहयोग र निगरानी रहनेमा आफू विश्वस्त रहेको बताएको छ।